भारतीय ताका साथ सफल हो अतिथि समाजसेवी सम्पूर्णमा नमस्कार। यताबाट चाहिँ अब म चाहिँ दोभासम्मको चाहिँ भ्लग गर्न गइराखेको छु होइन। दोभा दोभा अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर एक यो दोभाको चाहिँ यो पुलबाट चाहिँ म अगाडि बढिसकेँ। तपाईँहरूले यसो हेर्न पाउनुहुन्छ है त बाटो चाहिँ पहिलाको भन्दा धेरै राम्रो रहेछ ल। ठाउँ ठाउँमा सोलिङहरू गरेर यस्तो ढलानहरू गरेको रहेछ अप्ठ्यारो ठाउँमा। त्यो भएर बाटो चाहिँ ठिक है त। अनि उता बेसीले चाहिँ चुनारी चुनारी हो उता पारी मलाई त्यति राम्रो त थाहा छैन है त। तपाईँभित्रको गाउँ महाराजा सुनारी के के भन्छ होइन, त्यो चाहिँ सुनारी जस्तो लाग्थ्यो, सुनारी हुनुपर्ने हो। माल पनि देखिएको छ, बाटो चाहिँ अहिले चाहिँ राम्रो रहेछ ल। म ठ्याक्कै दोभाको एकजना भाइलाई भेटेको थिएँ त ल, अनि बाटो चाहिँ राम्रो छ दाइ भनेको थियो। म बिस्तारै बिस्तारै जान्छु। विशेषको चाहिँ दोभाले चाहिँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ कार्यक्रमहरू राखेको, आज संस्कृति कार्यक्रम र उद्घाटनको कार्यक्रम भएको हुनाले चाहिँ धने दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूको आग्रहमा चाहिँ म चाहिँ माथि दोभा जाँदैछु, सम्भवतः म बेलुकी नै फर्किन्छु होला। माथि जाने जानुहुन्छ र औलो गाउँ दोभाको औलो गाउँ कति सुन्दर हेर्नुहोस् त हिमालको दृश्य। म चाहिँ दोभा आइसकेँ, अहिले यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेको छ। अब म भित्र गएँ है त, कार्यक्रम चाहिँ आजको चाहिँ संस्कृति कार्यक्रम रहेछ। यस कार्यक्रमको उद्घाटन चाहिँ लागेको पनि
जोडी हुन्छ भन्छ त्यसलाई जोड दिउँ ल एउटै बनाएको के बनाएको धन्यवाद उहाँलाई स्वतन्त्र उद्घाटन संयुक्त रूपमा गरिसक्नु भएको छ उहाँलाई मुरीमुरी धन्यवाद टुक्राउँदै अब हामीले आफ्नो कार्यक्रमको रूपरेखा अनुसार हामी अगाडि बढाउने अगाडि बढ्ने तमर्को गर्दैछौँ तुबल र तुबल र यो आउँदै गर्दाखेरि हाम्रा पुर्खाहरूले तुबल र भ्याकुर खाँदै गर्दाखेरि हामीले यो माघे सङ्क्रान्तिमा हामीले तुबल र भ्याकुर किन खाइन्छ भन्ने कुराहरूलाई पनि तपाईँहरूलाई एकिङ्गोस् हाम्रा पुर्खाहरू जुन पहिला हाम्रा पुर्खाहरूले यस मानव बस्ती बस्दै गर्दाखेरि हाम्रा पुर्खाहरूले हाम्रा मगर जातिहरूले वनमा भएका एउटा तुरल र भ्याकुर खाँदै आफ्नो जीवन यापन गर्दै हाम्रो यो अहिलेको यो आधुनिक युगमा आउँदा हाम्रो पुर्खाहरूले तुरल र भ्याकुर खाँदै गर्दाखेरि पनि हाम्रो जीवन यापन गरेको हाम्रो इतिहासहरूमा लेखेको पाइन्छ मैले आफ्नै पर्छ र किनकि हामीले विगत म यहाँ उपस्थित भइदिएदेखि विगत छ सात वर्षको मेला अवलोकन र विभिन्न कार्यविधिहरू मैले यहाँ हेर्ने गर्दाखेरि आज म यो भन्न गइरहेको छु किनकि देश विदेशबाट पनि हाम्रो यो मणिप्राही युवा क्लबलाई थुप्रै सहयोगहरू आइरहेको छ तर थुप्रै सहयोगहरू हुँदा पनि यहाँ खै के नमिले जस्तो मैले अलिकति महसुस गरिरहेको छु कार्यक्रमलाई हामीले दुई किसिमले हेर्नुपर्छ सकारात्मक रूपले नकारात्मक रूपले अहिले कोभिडको तेस्रो लहर झन्डै झन्डै 23.6% कोरोना सङ्क्रमण भइरहेको छ त्यस्तो अवस्थामा पनि मणिप्राही क्लबले अलि अघिल्लो एक महिना अगाडि उहाँको निर्णयअनुसार कार्यक्रम तय गरेकोले उहाँलाई नै अलिकति अप्ठ्यारो पनि हुन्छ किनभने जति हामी पहिला कोभिड नभएको अवस्थामा जति हामी खुसी साथ रमाइलो साथ कार्यक्रम गर्न सक्थ्यौँ तर यो अवस्थामा हामी खुल्ला हृदयले खुल्ला किसिमले हामीले चाहिँ गर्न असमर्थ छौँ उपनोस अवश्य हामीले आराम गर्नु पर्यो खेलाडीहरू आराम गर्नु पर्यो खेलाडी पनि छ यहाँ स्वयंसेवक पनि छ अब यहाँ नाच्नेलाई हेर्दाखेरि ऊ पनि खेलाडी पनि यहाँ हुँदा अन्ध हुन्छ अन्ध भएपछि ऊ खेल कसरी देखाउन सक्छ त्यसैले मेरो यो व्यक्तिगत अनुरोध हो कि मेला गर्दाखेरि हामी समय अनुकूल गर्नुपर्ने हुँदाखेरि अहिले कोरोनाको एकदम महामारीमा हामीले 24 घन्टा त्यस्तो गर्यो भने राम्रो हुने छैन यहाँ जब क्षमताले महसुस गर्नु पर्यो प्लस विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दौवासीले केही न केही चाहिँ विकृतिहरू दबाबमा अलिकति कम हुँदै गएको छ भन्ने महसुस हुनु पर्यो न कि छ विकृति विसङ्गति भन्दैन किनभने जुन उद्देश्यले नारा दिएको छ यस मणिप्राही युवा क्लबले त्यसको प्रयास सम्पूर्ण युवावर्गले प्रयास गर्नुपर्छ र त्यसमा सम्पूर्ण विदेशमा रहेका हाम्रो दौवासी र यस गाउँमा बस्ने ओखरामा काठमाडौँ बस्ने सम्पूर्णले मणिप्राही युवा क्लबलाई सहयोग दिनुपर्दछ हाम्रो यस जीर्ण अवस्थामा रहेको स्टेजलाई केही नयाँ ढङ्गले निर्माण गर्ने हाम्रो उद्देश्य थियो त्यही उद्देश्यलाई नै समेटेर हामीले कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका थियौँ स्वास्थ्यको मापदण्ड अप्नाउने पर्ने कुराहरूलाई एकदमै सुरक्षित ढङ्गले हेरचेक्राइ नगरिकन हामी सबै मानवले अप्नाउनु पर्ने हुन्छ र जहाँसम्म लाग्छ हाम्रा युवा साथीहरूले मास्क र सेनिटाइजरको व्यवस्था गर्नुभएको छ हाम्रा भोलिन्टियर साथीहरूले त्यो अनिवार्य बाँड्नुहुनेछ कसाईको व्यवस्था मिलाउनुहुनेछ भन्ने पूर्ण मैले आशा राखेको छु भन्ने जुन यहाँहरूको घन बिमारी हुन्छ त्यो बिमारीलाई अवश्य पनि पालना गरेर यहाँहरूले मेलालाई सफलता दिनुहुने छ भन्ने म आशा राख्नु पर्दछु
जनरा नगर सना एकदम भव्यताका साथ सफल होस् र हाम्रा सबै मेलामा पाउनु हुने सबै स्थानीयहरूले भव्य मनोरञ्जन गर्नु पाउन र कुनै झाली झगडा कुनै हो हल्ला नगरसम्म यो कार्यक्रम सफल होस् भन्न पुनः त्यस यहाँहरूलाई धन्यवाद दिँदै बजारको आलु है यो त विशिष्ट अतिथि समाजसेवी नेपाली काङ्ग्रेस अन्नपूर्ण गाउँपालिकाको सभापति भोपाल जिल्लाको दाजु भोपाल जिल्लाको दाजु बहादुर जिल्लाको दिव्य सपुत्र कुमार पूर्जाको यही मिति प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र त्यसै सन्दर्भमा उहाँ र पातिनुहोला र यदि नगेन्द्र गर्नु चाहनुभएको छैन भने हाम्रा सुनारी भगवान्को महेन्द्र नरप्रसाद पूजा एसिस्टेन्टमा पाल्नु लागि म हानि हुनुपर्छ नरप्रसाद पूजा र हस्तान्तरण गर्नु सोरकम हस्तान्तरण गर्नुको लागि आफ्नो कर्मथल हुँदा बनाउनुभएका समाजसेवी कृष्णप्रसाद पूजा हाम्रो मगरहरू हाम्रो विशेष ठुलो चाड भनेको नै यो माघे सङ्क्रान्ति पर्व भनेर भन्ने गर्छौँ हामी तपाईँ हो एकदम खुसी लागेको छ सहयोग दादाहरूलाई विदेशदेखि नै एकदम सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यस्तो जाडोमा पनि बसेर कार्यक्रम हेरिदिनु भयो एकदमै धन्यवाद छ हजुरहरूलाई यसरी नै सहायक र सहयोग गर्दै जानु होला भन्ने आशा राखेको छु अब यस कार्यक्रमको हाम्रो मूल उद्देश्य भनेको नै अब हाम्रो यो पछाडिको स्टेज जुन तपाईँहरूले देख्नु भएको छ एकदम जीर्ण छ एकदम सानो छ हामीले कार्यक्रम गर्न पनि एकदम नभ्याउने अवस्था छ त्यसै कारणले यो भवनलाई चाहिँ हामीले एकदम ठुलो बनाउन एकदम राम्रो बनाउनको लागि चाहिँ हाम्रो सानो प्रयास मात्र हो हजुरहरूले सहयोग गरिदिनु भयो धेरै धेरै धन्यवाद र अब यो मेलालाई कसरी हुन्छ सभ्य र भव्य बनाउन हजुरहरूले धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु र आज विशेष गरी खटिनु भएको आमा समूह युवा समूह र धेरै थोरै जति भए पनि सहयोग गर्ने हुने सहयोगदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु